भानुभक्तका रचनाहरूमा समाज परिवर्तनका अग्रगामी सन्देशहरू त्यति पाइँदैन, यथास्थितिका काव्यहरू पाइन्छ, परिवर्तनका सन्देशहरू, सुधारका सन्देशहरू, त्यस्ता कुराहरू त्यति पाइँदैन। आफैलाई पढ्दाखेरि जेलमा बस्दाखेरि उप्याउँ रुसले टोके भन्नु यो परिवर्तनको चेतनाको कुरा होइन, पीडा पोखेको मात्रै हो। त्यहाँनिर परिवर्तनको चेतना भन्न मिल्दैन। अड्डा अदालतमा जाँदाखेरि क्यान भन्छ नि भोलि, भोलि भोलि हुँदैमा सबघर बितिगो बक्सियोस् आज झोली, अथवा यसमा असन्तुष्टि छ, पीडा छ, तर त्यसमा विद्रोह कम छ। त्यसै कारण मैले आज दिदीबहिनीहरूका कविता सुने। भानुभक्तको आलोचना नगरिकन आदिकविसँग असहमति राख्नुभएको छ कवयित्रीहरूले, जुन कुरा स्वाभाविक हो। असहमति राख्नुभएको छ, आलोचना गर्नुभएको छैन, विरोध गर्नुभएको छैन, तर असहमति राख्नुभएको छैन। तपाईँ अघिल्लो जमानाको आदरणीय गुरु हो, तर अब चाहिँ हामी तपाईँले भने जस्तो अपला चपला के जाति भने जस्तो छैनौँ हामी। आज आजका नारीहरू अलिक बेग्लै छौँ भनेर अलिक उद्घोष गर्नुभएको छ। यो राम्रो जागरण प्रतिबिम्बित भएको छ भन्ने मलाई लाग्छ।